म चाहिँ आज तपाईँहरूलाई कुनै पनि प्रोजेक्टको चाहिँ कम्प्लिट डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट बनाउँदाखेरि चाहिने कुराहरू के हो त्यो कुराहरू म तपाईँलाई नर्मल्ली देखाउन चाहन्छु। र यहाँ एउटा रामेछापको मैले सर्वे डिजाइन इस्टिमेट रिपोर्ट अनि थ्री डी भिडियोहरू कम्प्लिट चाहिँ म एकजनाले नै बनाएको यहाँ एउटा डकुमेन्ट छ त्यो म तपाईँहरूलाई यसो सुरुमा स्टार्टिङ गर्दा चाहिने कुराहरू के हो भन्नको लागि त्यो कुरा म तपाईँहरूलाई देखाउँछु है त। अनि एउटा 3D भिडियो छ त्यो चाहिँ म तपाईँलाई कम्प्लिटै छ यहाँ लास्टमा। सुरुमा सबैभन्दा हामीले काम लिँदाखेरि कुनै पनि गाउँपालिका नगरपालिका अर्थात् जो जतासुकैबाट काम लिँदाखेरि हामीले एग्रिमेन्ट भइसकेपछि हामीले गर्नुपर्ने भनेको सुरुमा सर्वे नै भयो। अनि यहाँ सर्वे गरेको छ, यहाँ सर्वे डाटाहरू छ, यो यहाँ हाम्रो स्टिङ नर्थिङ अनि जो इलिभेसनको रिमार्क्स र पोइन्टहरू यो कम्प्लिट सर्वे डिटेल सर्वे गरेको छ। र यो डिटेल सर्वे गरिसकेपछि अब हामीले गर्नुपर्ने भनेको अटोक्याडमा एसडब्ल्यु डिटिएमबाट चाहिँ पोइन्टहरू इम्पोर्ट गरेर अटोक्याडमा हामीले काम गर्ने हो। यदि हामी रोडको केसमा गरिरहेछौँ भने अब एसडब्ल्यु रोड अहिले नयाँ भर्जनमा छ V2 त्योबाट गऱ्यो भने हामीले एसडब्ल्यु डिटिएम चलाइरहनु परेन। अहिले स्टेडियमहरू अरू पार्कहरू अरू उद्देश्यको लागि चाहिँ हामीले एसडब्ल्यु डिटिएम नै युज गर्नुपर्ने हुन्छ। र यहाँ मैले बनाएको प्लानहरू छ, यो मैले सर्वे गरेर लिइसकेपछि चाहिँ मैले गरेको ड्रइङहरू यहाँ छ। यो फाइल अलिकति ठुलो छ, अलिक लोड भएको छ, त्योहरू अलिक जुम इन जुम आउट राम्रोसँग भएको छैन। र यहाँ चाहिँ यो डिटेल यहाँ यो प्लान चाहिँ मैले यसमा कन्ट्रोल सहित अनि कन्ट्रोल इन्टरभलको कन्ट्रोल एनोटेसनको भ्यालु सहित राखिदिएको छु। यो कन्ट्रोल सहितको प्लान छ अनि यो कन्ट्रोल विथआउट कन्ट्रोलको म्याप छ। यहाँ चेयरहरू छ, यो चेयरहरू अनि यो गार्डन एरिया छुट्याइदिएको छ। एकदम नर्मल खालको स्टेडियमको काम आएको थियो हामीलाई। अनि यहाँ एउटा लाइनको चाहिँ स्ट्याचु राख्ने भन्ने कुरा थियो त्यो। अनि यहाँ मेन गेट चाहिँ अलिक माथि नै छ। यसरी एउटा प्लान रेडी भयो। अनि यसमा चाहिने अब यहाँ टोइलेटहरू अनि यो क्लब हाउसहरू छ। अब त्यो भइसकेपछि प्लान रेडी भइसकेपछि हामीले प्रत्येकको डिटेल एउटा स्टेडियमको अब हामीले रिटर्न साइड अनि ब्रेस्ट साइडमा लगाउने वालहरूको पनि डिटेल गर्नु पऱ्यो हामीले। यसरी प्रत्येकको एक एक पार्ट पार्टको डिटेलहरू गरेको छ, यो रिटेनिङ वालको, ब्रेस्ट वालको, मेसनरी वालको, ग्याबिन वालको, प्रत्येकको डिटेल अनि डिस्क्रिप्सनहरू राख्नु पऱ्यो। यो स्टिल अनुसार यो फरक फरक टेक्स्ट हाइट छ यसमा। यता हामीले लेआउटमा गएर स्केलमा प्रिन्ट गर्न नि सक्छौँ। मैले सजिलोको लागि यहीँ नै पेजको फ्रेम हालेर गरेको छ। यसरी चाहिँ यो हाम्रो स्टेयरहरूको अनि यो स्टेडियमको रो कोलुमहरूको अनि कम्पाउन्ड वालहरूको यसरी डिटेल ड्रइङ गरेको छ। यहाँ यो सबै डिटेल छ, यहाँ स्टेयरहरूको लागि डिटेल सेक्सन अनि डिटेल अनि यो प्लान यसरी बनाएको छ। यहाँ चेयरहरूको डिस्टेन्सदेखि यसको डाइमेन्सन अनि यहाँ अन्य यो स्टेयरको ग्राउन्डमा जाने स्टेयर केसको लागि सेक्सन इलिभेसनहरू बनाएको छ। यो लाइटको रहेछ, यो लाइटको पनि डिटेल बनाएको रहेछ। यसको पोस्ट सहित पार्किङको भइहाल्यो। यो तपाईँहरूलाई एउटा कन्सेप्टको लागि मात्रै मैले यो भनिरहेको छु, यसको डिटेल कसरी गर्ने भनेर म गइरहेको छैन यसमा। अनि यो चाहिँ हाम्रो सर्वे गरेर लिइसकेपछिको डाटा, हाम्रो कत्रो कति मिटर हाइटको वाल लाग्छ अनि यो ग्राउन्ड लेभलदेखि कति फिलिङ कटिङ फिलिङहरू कति क्वान्टिटी लाग्छ भन्ने कुरा चाहिँ यहाँ आएको छ। यो चाहिँ हाम्रो एसडब्ल्यु डिटिएमले काम गर्छ यसको लागि।
अनि त्यसपछि हाम्रो अर्को डिटेल बना भनेको मैले यसमा एक क्लब हाउस थियो एउटा मिटिङ हल जस्तै थियो त्यसको पनि मैले डिटेल ड्रइङ गरेको छु अब हामीले जे जे कम्पोनेन्ट डिपिआर कोडमा समावेश गर्नुपर्ने हो कति मास्टर प्लानहरू अब कसले बनाउने उहाँहरूले पनि दिनुहुन्छ नत्र अनि केही गरी मास्टर प्लानहरू पाइएन भने चाहिँ हामी आफै नै कन्सल्टेन्ट स्वयंले जिम्मा लिएर आफ्नो कम्पोनेन्ट अनुसार बनाएर पछि डिस्क्रिप्सन प्रेजेन्टेसन चाहिँ आफूले गर्नु पऱ्यो यो क्लबको बिल्डिङ छ अनि यहाँ एउटा मेन गेटको पनि डिजाइन छ एउटा नर्मल खालकै छ अनि यो टोइलेटको छ यो मेल फिमेल गरेर वाइ सेपको चाहिँ मैले डिजाइन गरिदिएको थिएँ यहाँ हाम्रो राफ्टर र पर्लिनहरूको लेआउट प्लान सेक्सन यसरी डिटेल ड्रइङ गर्नु पऱ्यो अनि यहाँ स्टेजहरू छ यो स्टेडियममा अब हाम्रो गाउँतिरको नर्मल खालको स्टेडियमको लागि यो स्टेज भयो त्यसको इलिभेसनहरू अनि सेक्सनहरू यसरी प्रत्येकको डिटेल गर्नु पऱ्यो र यो चाहिँ प्लेयर चेन्जिङ रुम जस्तै नै हो यहाँ खेलाडीहरू बस्ने ठाउँको पनि डिटेल ड्रइङ छ अनि यो कम्प्लिट स्टेडियमको चाहिँ बााउन्ड्री वालको डिटेल ड्रइङ हो यसरी डिटेल ड्रइङ गर्नु पऱ्यो हामीले जे जे कम्पोनेन्ट राखेको छ त्यो कुराको यो डिटेल ड्रइङ गरिसकेपछि अब हाम्रो इस्टिमेट हुन्छ र इस्टिमेटको लागि चाहिँ अब यहाँ मैले इस्टिमेट नि सकेको छु यो इस्टिमेट टोटल कस्ट भयो यो अब्स्ट्र्याक्ट निकाल्नु पऱ्यो अनि समरी कस्ट भयो अब यहाँ हामीले समरी कस्ट राख्दाखेरि जस्तै अब अर्थवर्क एक्सकाभेसनको लागि चाहिँ हाम्रो के कम्पोनेन्टहरूमा चाहिँ अर्थवर्क एक्सकाभेसन छ भन्ने कुरा यो मेन गेटमा छ होइन प्लेयर चेन्जिङ रुममा अनि यो क्लब हाउसको रहेछ टोइलेटमा भयो सेफ्टी ट्याङ्क स्टेज यसरी मेसनरी ब्रेस्ट वाल ग्याबिन वालहरू अनि यो पार्किङ यो स्ट्याचु यो लाइटहरू यिनीहरूमा चाहिँ चाहिने रहेछ अनि यसरी हाम्रो समरी पनि निकाल्नु पऱ्यो होइन कटिङको फिलिङको अनि यहाँ धेरै छ यो पेन्टहरूको रहेछ अनि एल्युमिनियम पेन्ट रे दुनियाँ छ होइन फर्मवर्कहरू यिनीहरूको चाहिँ समरीमा निकाल्नु पऱ्यो अनि डिटेल क्वान्टिटी चाहिँ यहाँ मैले गरेको छ जस्तै यो अहिले गेटको रहेछ डिटेल क्वान्टिटी निकालेको यहाँ डिटेल क्वान्टिटी अनि यो चाहिँ एउटा जस्तै गेटको मात्रै चाहिँ रेट कति लाग्छ भनेर यहाँ यो पनि निकालेको छ यसरी प्लेयर चेन्जिङ रुमको भयो यसरी फरक फरक छ अनि यो रेट एनालाइसिस गर्नु पऱ्यो हाम्रो जुन नगरपालिका गाउँपालिकामा गर्ने हो उनीहरूको जिल्ला दर रेट पालिका रेट मागेर चाहिँ त्यो रेटको आधारमा यो रेट एनालाइसिस गरेर हाम्रो रेट पनि निकाल्नु पऱ्यो र यो डिटेल इस्टिमेटिङ कस्टिङ भइसकेपछि हाम्रो डिटेल ड्रइङ पनि भयो यो भयो अनि अब हाम्रो अर्को एउटा थ्योरी रिपोर्ट तयार गर्नुपर्ने हुन्छ अब कुनै एनालाइसिसै गर्नुपर्ने खालको हेभी स्ट्रक्चर छ भने त अब हामीले त्यसलाई स्ट्रक्चर एनालाइसिसको रिपोर्ट हाल्नु पऱ्यो अहिले त्यसमा हेभी स्ट्रक्चर कुनै पनि थिएन त्यही भएर कुनै पनि अरू एक्स्ट्रा स्ट्रक्चर एनालाइसिसको रिपोर्ट छैन यसमा नर्मल हाम्रो स्टेडियम बनाउँदा के चाहिने अनि त्यो कुराहरूको नर्मल्ली थ्योरीहरू मात्रै छ यसरी यो लोकेसनहरूदेखि लिएर मैले तपाईँलाई सर भनिदिएको मात्रै छु यो डिटेलमा केही भनेको छैन मैले यो साइटको एरिया थियो यो सर्वे म आफैले गरेको थिएँ त्यहाँ गएर जियोलोजिकल म्याप हाल्नु पऱ्यो हाम्रो एरियाको लागि यो भयो अब यो थ्योरी रिपोर्ट पनि हाम्रो कम्प्लिट भइसकेपछि अब हाम्रो अर्को भनेको लेआउट डाटा भन्ने हुन्छ यो लेआउट चाहिँ अब हामीले डिटेल ड्रइङ गऱ्यौँ सर्वे गऱ्यो सर्वे गरिसकेपछि डिटेल ड्रइङमा चाहिँ हाम्रो त्यो कुनै पनि स्ट्रक्चरको स्ट्रिङ नर्थिङ हाइटको भ्यालु हो यो यसकै आधारमा चाहिँ पछि हामीले टोटल स्टेसनबाट लेआउट गर्ने हो अनि यो प्रत्येकको
चाहिँ हाम्रो लेआउट डाटा चाहिँ हुनुपर्छ. जुन जुन कम्पोनेन्ट हामीले राखेको छ त्यो कम्पोनेन्टको लेआउट डाटा चाहिँ हुनु नै पऱ्यो. त्यो नभएपछि हामीले पछि लेआउट गर्न सकिँदैन. अहिले जस्तै यहाँ प्लेयर चेन्जिङ रुम वानको यहाँ चारवटा छ, चारवटा पोइन्ट छ. यो भनेको चारवटा कर्नरको लागि हो. यो कुनै बेन्चमार्क हामीले सर्वे गर्दा फिक्स गरेको हुन्छौँ, त्यही बेन्चमार्कको रिफरेन्समा चाहिँ पछि यो लेआउट गर्ने. ठ्याक्कै यो पोइन्ट कहाँ पर्छ त्यही पोइन्टमा राखेर पछि हामीले लेआउट गर्ने हो. यो लेआउटहरू भयो, यो सबै भयो. म तपाईँहरूलाई साइटको फोटो देखाउँछु. यो कन्स्ट्रक्सन भइरहेको बेलाको फोटो थियो, अलिक ब्लर छ. यो अहिले नर्मल्ली बन्दै गरिसकेको भयो. यहाँ सर्वे म आफै गरेको थिएँ. अनि यो चाहिँ साइटको फोटो हो, रामेछापको. यस्तो थियो साइटको फोटो. र यो सबै भइसकेपछि यो डिजाइन इस्टिमेट अनि यो लेआउट यो रिपोर्ट सबै भइसकेपछि हामीले यसको 3D बनाउनु पर्ने हुन्छ. अब त्यो 3D बनाउनु पर्ने नपर्ने अब क्लाइन्टको एग्रिमेन्ट अनुसार हो. यदि बनाउनु पर्ने छ भने हामीले बनाउँदा भयो, हाम्रो चाहिँ बनाउनु पर्ने थियो. त्यो भएर मैले 3D भिडियो बनाएको छु. त्यो भिडियो म तपाईँहरूलाई देखाउँछु यता.